यो पङ्खा साह्रै नै रमाइलो खेलाउना हो यसको लागि पास्टिकको सिसी र साइकलको स्पोक चाहिन्छ एउटा प्लास्टिकको सिसीको दस सेन्टिमिटर जति माथिबाट नाप्दाखेरि काटौँ त्यहाँ दुइटा टेप लगाऊँ निलो र रह हरियो पछि देख्नलाई सजिलो होस् भनेर र त्यसलाई बाह्र टुक्रामा काटौँ यसरी सोझो बनाऊँ अलिकति घुम्रेकाहरूलाई फेरि आफ्नै हातले पनि सोझो बनाउन सकिन्छ सोझो बनाइसकेपछि त्यसलाई अलिकति घुमाऊ एउटा एउटालाई अलिकति घुमाऊ त्यसले गर्दाखेरि चाहिँ त्यसमा हावाले आ, काम गर्न सक्छ त्यो बिर्को बिचमा पुवाल बनाऊ त्यसमा चाहिँ साइकल स्पोकको नब या पिन राखौँ त्यो पछाडिपट्टि यसरी बाहिर निक्लिन्छ त्यसमा साइकलको स्पोक राखौँ त्यसपछि दुइटा गोलो म्याग्नेट लियौँ यो गोलो म्याग्नेटको बिचमा पनि पुवाल हुन्छ यो जहाँ पनि किन्न पाइन्छ यो कुनै एउटा स्टिलको भाँडामा राखियो भने घुम्न सक्छ त्यसको गोलाइको आधारमा घुम्छ त्यो दुईवटा म्याग्नेटलाई त्यो स्पोकमा हालौँ र कुनै पनि भाँडामा त्यो चुम्बकलाई टसा स्टिलको भाँडा हुनुपर्छ त्यसपछि मुनि राख्यो भने त्यो पुरै खेलाउन त्यो भाँडा वरिपरि घुम्न थाल्दछ था। हावा दिउन्जेलसम्म यसरी घुमिराख्छ र हेर्नलाई साह्रै रमाइलो हुन्छ म्याग्नेटले हिँडेको जस्तो देखिन्छ माथिबाट यो दृश्य यसरी देखिन्छ र जति बेलासम्म हावा दिन्छ यो घुमिरहँदछ